स्वागत छ भाइ बहिनीहरुलाई आजको क्लासमा। आज हामी क्लास 11 अन्तर्गतको अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको बारेमा अध्ययन गर्ने छौं। यो हामीलाई 10 मार्क्सको आउँदछ। आउनु सुरु गरौं आजको क्लास। आजको क्लास सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरुलाई म के रिक्वेस्ट गर्छु भनेदेखि मैले अर्को एउटा च्यानल यात्री द ट्राभलर सञ्चालन गरेको छु, जसले चाहिँ नेपालको विभिन्न ठाउँहरुमा रहेको ऐतिहासिक, धार्मिक तथा भौगोलिक रूपले परिचित क्षेत्रहरूको बारेमा जानकारी दिने गर्दछ। आशा छ भाइ बहिनीहरुले त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुनेछ। ल अब हेर्नुस् त यो हामी 2062 को हिसाब गर्न गइरहेका छौं। यो 2062 मा हामीलाई के देछ भन्दाखेरि सबै पोइन्टहरु सेम टु सेम छ। यहाँनेरि मैले सबै डिपलीमा गइन। यहाँनेरि भएको क्वेशनमा फरक भएको पोइन्ट मैले के भन्छु भन्दा यहाँनेरि रिसिप्टमा हामीलाई सब्स्क्रिप्सन हामीलाई 3टा वर्षको दिएको छ, 59, 60, 61 को। त्यस्तै गरेर पेमेन्टमा स्यालेरिज हामीलाई 2टा वर्षको दिएको छ। अरु सबै पोइन्टहरु हाम्रो कमन पोइन्टहरु हो। यो इन्ट्रान्स फी, यो डिप्रिसिएसन, सब्स्क्रिप्सन, इन्ट्रेस्ट अन लोनहरु यो सबै हामीले गरिसकेको पोइन्टहरु छ। यहाँनेरि आको यो क्वेशनमा नयाँ पोइन्ट भनेको यो क्वेशनमा नयाँ पोइन्ट भनेको यही सब्स्क्रिप्सन र स्यालेरीको र मैले पनि यही यस्तै खाले 3टा आयो 2टा आयो भने कसरी गर्ने भन्ने कुरा गर्न देखाउन लाग्यो खास यसमा। ल अब हाम्रो यहाँनेरि हेर्ने यो हिसाबमा हामीले बनाउँदाखेरि इन्कम एन्ड एक्सपेन्डिचर इन द बुक्स अफ यो क्वेशनमा छैन। अनि इन्कम एन्ड एक्सपेन्डिचर डेट हेर्नु त यहाँनेरि पनि 2060, यहाँ पनि 2060। हामीलाई प्राय जसो हिसाब गर्दै जाँदा हामी डेट फरक भेट्थ्यौं। अब यहाँ चाहिँ एउटै डेट भएछ कुन चाहिँ राख्ने भनेर कन्फ्युजन हुन्छ। केही कन्फ्युजन नहुने मैले अघि नै भन्थे रिसिप एन्ड पेमेन्टमा जुन डेट छ त्यही डेट राख्ने। रिसिप एन्ड पेमेन्टको डेट राखेको सक्यो। अब हामीले यो हिसाबको सुरुवात गर्ने भनेको क्यापिटल फन्डबाट हो। क्यापिटल फन्ड हाम्रो कति छ भन्दा 80,000 रुपैयाँ छ, 80,000 राख्यो सक्यो। अब हामी एडिशनल इन्फर्मेसनमा जान्छौं। हाफ अफ द इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज। अब यहाँनेरि क्यापिटलाइज भन्ने बित्तिकै क्यापिटलमा जोड्ने हो भन्ने हामीलाई थाहा छ। इन्ट्रान्स फी भनेर राख्यौं। यहाँनेरि इन्ट्रान्स फी 50% भनेर राखेँ मैले, हाफ भनेको 50 हो। अब यो क्वेशनमा इन्ट्रान्स फी भनेको कति छ 25,000 छ भनेपछि यसको 50% भनेको कति हो भन्दा 12,500 हो। यो 25,000 इन्ट्रान्स फी भनेको त इन्कममा जाने हो नि त। बाइ इन्ट्रान्स फी 50% चाहिँ यहाँनेरि बस्यो। यहाँ हेर्नु है, यो इन्ट्रान्स फी भनेको इन्कममा जाने पोइन्ट हो, घोक्नु पर्यो। इन्ट्रान्स फी, सब्स्क्रिप्सन, मेम्बरशिप फी यो 4-5 वटा पोइन्टहरु इन्कममा जाने हो भनेर घोक्नु पर्यो, याद हुनु पर्यो। यो इन्ट्रान्स फी हाम्रो इन्कममा जाने पोइन्ट 25,000 मध्ये 50% चाहिँ तानेर क्यापिटलमा ल्यायो भनेपछि 50% ल्यायो। बाँकी रहेको 50% त कहाँ छ भन्दा त्यही छ इन्ट्रान्स फी 50% त्यहाँनेरि गयो, सक्यो यो पोइन्ट। त्यसपछि आएर हाम्रो बी नम्बरमा डिप्रिसिएसन फिक्स एसेट्स। अब यहाँ फिक्स एसेट्स हेर्नु पर्यो। यहाँनेरि एउटा फिक्स एसेट्स छ। त्यसपछि अरु फेरि किनेको छ कि भन्दा छैन भनेपछि एसेट्समा गएर फिक्स्ड एसेट्स कति छ त्यहाँनेरि पैसा राख्ने। फिक्स एसेट्स भनेको 70,000। अब यसमा डिप्रिसिएसन घटाउनु पर्यो। कति पर्सेन्ट घटाउने डिप्रिसिएसन भन्दा 20% घटाउने भनेपछि यो कति हुन्छ भन्दा 14,000 भयो। 56 बाँकी रह्यो यो। अब यो डिप्रिसिएसन छ पीएल को डेबिटमा जान्छ। यो डिप्रिसिएसन पीएल को डेबिटमा जान्छ। यहाँ पीएल भनेको के हो भन्दा इन्कम एन्ड एक्सपेन्डिचर हो, अर्थात् डेबिट भनेको खर्चमा गयो। त्यसपछि आयो हाम्रो यो पोइन्ट पनि भयो सब्स्क्रिप्सन ड्यू फर द इयर 2060 रुपीज 15,000 भने। अब यो हिसाबमा मेन पोइन्ट भनेको है सब्स्क्रिप्सन हाम्रो 3टा छ। अब हामीले यो हिसाब कुन सालको गरिरहेका छौं भन्दा 2060 को गरिरहेका छौं भने चाहिँ हामीले यहाँनेरि इन्कम एन्ड एक्सपेन्डिचरमा लिएर आउने पोइन्ट भनेको 2060 को डेट मिलाएर लिएर आउने हो। अर्थात् हाम्रो 2060 को सब्स्क्रिप्सन यहाँनेरि जान्छ बाइ सब्स्क्रिप्सन। 2060 को कति आयो भन्दा 50,000 आयो। यसरी 3टा सब्स्क्रिप्सन आयो भने त हेर्ने, यसरी 3टा सब्स्क्रिप्सन आयो भने करेन्ट इयर को अथवा यहाँनेरि भएको डेटसँग मिल्नेलाई सधैँ इन्कममा लिएर आउने हो।
एउटा पोइन्ट नोट सम्झिने, नोट लेख्नुपर्छ नि लेख्ने। करेन्ट इयरकोलाई सधैँ कहाँ लिएर आउने? इन्कममा लिएर आउने। अरू के गर्ने म भन्छु अहिले। करेन्ट इयरकोलाई कहाँ लिएर आउने? इन्कममा लिएर आउने। यो इन्कममा लिएर आएको पोइन्टमा एडिसनलको पोइन्टहरूलाई यहीँनिर गर्ने हो, करेन्ट इयरकोमा गर्ने हो। 2060 भने चाहिँ करेन्ट इयरको भने नि त हो। अनि यो कति 15,000 के भन्दा ड्यू भने ल ड्यू भनेको सब्सक्रिप्सन ड्यू भनेको जोड्ने हो नि त। यो 15,000 रुपियाँ जोड्यो। अनि यो त एडिसनलको कुरा हो नि त, दुई ठाउँमा आउनुपर्छ। अब यहाँनिर भनेपछि यो ड्यू भनेको आउटस्ट्यान्डिङ भनेपछि इन्कमको एसेट्स हो भनेपछि यो यहाँनिर आयो सब्सक्रिप्सन ड्यू भनेर 15,000 रुपियाँ यहाँनिर आयो, एडिसनलको दुई ठाउँमा आयो। अब त्यसपछि यो सब्सक्रिप्सन इन्कम एन्ड एक्सपेन्डिचर रिसिप एन्ड पेमेन्टबाट भयो, त्यसपछि एडिसनलबाट भयो। माथिपट्टि हेर्नु पर्यो। माथिपट्टि हेर्दा यो सब्सक्रिप्सन यसरी तीनटा वाला आयो भने, यसरी तीनटा वाला सब्सक्रिप्सन आयो भने माथिपट्टि हाम्रो सिधा भएको, माथिपट्टि हाम्रो सिधा लायबिलिटिजमा छ भने मात्रै हामीले राख्छौँ। यो एसेट्सको लागि हामीले राख्न पाउँदैनौँ। किन राख्न पाउँदैनौँ भनेर म अहिले पछि भन्छु। यो हाम्रो यसरी तीनटा वाला आयो भने, सब्सक्रिप्सन दुईटा अथवा तीनटा वाला आयो भनेदेखि हामीले यो सब्सक्रिप्सनलाई एडिसनल इन्फर्मेसनको लागि जोडिसकेपछि अब हामीले यहाँ माथिको ट्रिटमेन्ट गर्दाखेरि स्ट्रेट भएको अर्थात् लायबिलिटिजमा भएकोलाई मात्रै हामीले युज गर्न पाउँछौँ, एसेट्समा भएकोलाई यहीँनिर करेन्ट इयरमा युज गर्न पाउँदैनौँ भने चाहिँ अब यो पोइन्ट सकिएपछि के भयो भन्दा यो 65,000 भयो, सक्यो। एउटा 2060 को हाम्रो यो सक्यो। त्यसपछि 2060 पछि कति आउँछ भन्दा 2061। अब यहाँ हेर्ने रिसिभ भनेको लिएको मैले 2060 मै 2061 को सब्सक्रिप्सनको पैसा लिइसक्यो भनेपछि यो मेरो लागि के भयो भन्दा लायबिलिटिज भयो। त्यही भएर यो 2061 अर्थात् नयाँलाई सधैँ लायबिलिटिजमा ल्याएर राखिदिने। एडभान्स सब्सक्रिप्सन भनेर एडभान्स सब्सक्रिप्सन भनेर 6000 राखिदिने। अब यहाँनिर नोट नम्बर 2 अघि नै मैले के भने भन्दा करेन्ट इयरको लागि इन्कममा लगाएर राख्ने, एडिसनलको काम त्यहाँ गर्ने एउटा भयो। अब त्यसपछि अर्को पोइन्ट भनेको यो करेन्ट इयरको भन्दा नयाँ अर्थात् 60 पछि नयाँ कति हो 61, त्यसलाई चाहिँ सधैँ लायबिलिटिजमा ल्याएर के राखिदिने भन्दा एडभान्स भनेर राखिदिने सधैँभरि। यसरी दुईटा तीनटा आयो भने करेन्ट इयरको इन्कममा गयो। नेक्स्ट त्यो पछिको नेक्स्ट इयरको नयाँ इयरको कहाँ जान्छ? लायबिलिटिजमा जान्छ। त्यसपछि आयो हाम्रो पुरानो इयर 2059 को 2059 को पुरानोलाई चाहिँ पुरानो सब्सक्रिप्सनलाई सधैँ एसेट्समा ल्याएर घटाइदिने हो। पुरानो सब्सक्रिप्सनलाई सधैँ एसेट्समा ल्याएर घटाइदिने हो। अब घटाउने भने चाहिँ कहाँबाट घटाउने भन्दा यो माथिपट्टि एसेट्समै भएको सब्सक्रिप्सनबाट घटाइदिने। सब्सक्रिप्सन 2059 को बाट कति छ भन्दा 10,000 बाट यो 59 को कति घटाइदिने भन्दा 10,000 घटाउँदाखेरि कति आयो भन्दा नील आयो। ल अब यसको तीनटा रुल हेर्ने। पहिले सुरु यो करेन्ट इयरको लागि इन्कममा लाने, एडिसनलको लागि जोड्ने, त्यसपछि यसको सिधा लायबिलिटिजमा छ भने मात्रै, लायबिलिटिजमा भएकोलाई मात्रै सब्सक्रिप्सन छ भने जोडेर राखिदिने, सक्यो। तीनटा वाला अथवा दुईटा वाला आयो भनेदेखि सिधा वाला मात्रै हेर्ने, यसरी यतापट्टिको एसेट्सको लागि हेर्न पाइएन, लायबिलिटिजमा छ भने मात्रै हेर्ने, सक्यो। अनि त्यसपछि न्यू इयरको अर्थात् नयाँ वर्षको त्योभन्दा नयाँ वर्षकोलाई हामीले सधैँ लायबिलिटिजमा ल्याएर राखिदिने, सधैँभरि रुल एउटै हो, एडभान्स भनेर राखिदिने, सक्यो। त्यसपछि पुरानोलाई सधैँ नयाँलाई लायबिलिटिजमा ल्यायो भने पुरानोलाई कहाँ लाने भन्दा एसेट्समा लाने र पुरानोमा भएको यसलाई माथिपट्टि एसेट्समै दिएको हुन्छ त्योबाट सधैँ के गरिदिने घटाइदिने। जस्तै यो करेन्ट इयरको 60 इन्कममा गयो, एडिसनलको काम भयो, यदि यहाँ पनि भएको भएदेखि सब्सक्रिप्सन भएको भए जोडिएर बस्थ्यो, सकिन्थ्यो। अब त्यसपछि 61 को नयाँ कहाँ गयो भन्दा लायबिलिटिजमा एडभान्स भनेर गयो, यो पनि सक्यो। त्यसपछि 59 को लागि सधैँ यो 61 लायबिलिटिजमा गयो भने 59 कहाँ जानुपर्छ? एसेट्समा जान्छ र यो एसेट्समा गएको 59 भनेको यो लास्ट इयरको हो, यो सब्सक्रिप्सन योबाट घटाउनु पर्छ, सधैँभरि त्यही हो। एसेट्समा भएको सब्सक्रिप्सनबाट 59 को अथवा पुरानो सब्सक्रिप्सनलाई के गरिदिने घटाइदिने, एसेट्समा भएको सब्सक्रिप्सनबाट पुरानो सबभन्दा पुरानो सब्सक्रिप्सनलाई एसेट्समा लगेर घटाइदिने,
यो वर्षको अर्थात् करेन्ट इयरकोलाई इन्कममा ल्याएर राखिदिने, नयाँलाई कहाँ ल्याएर राखिदिने भन्दाखेरि लायबिलिटिजमा ल्याएर राखिदिने। यो तीनटा रुल हो सधैँभरि फिक्स, यो तीनटा खाले आयो भने। ल अब त्यसपछि यो पनि भएपछि हाम्रो इन्ट्रेस्ट अन लोन इज ड्यू फर फुल इयर भने अब हाम्रो यहाँनिर हेर्ने लोन भनेको हाम्रो कति छ 15,000 छ। यो लायबिलिटिजमा गयो लोन 10% भनेर 15,000। यो 15,000 को 10% भनेको कति हुन्छ भन्दा 15,000 हुने हो। 15,000 भनेपछि अब यसको इन्ट्रेस्ट हेर्नु पर्यो। टु इन्ट्रेस्ट अन लोन 15,000 रहेछ। 15,000 को 10% भनेको 1,500 हुन्छ। पेमेन्टमा यसले इन्ट्रेस्ट तिरेको रहेन भनेपछि नरहेछ भनेपछि 1,500 रुपियाँ पुरै तिर्न बाँकी रह्यो। यो अब कहाँ आयो भन्दा लायबिलिटिजमा पनि बाँकी छ भन्दा हामीले 1,500 रुपियाँ देखाइदियो। यो पोइन्ट पनि सकियो। अब त्यसपछि हामी यहाँ माथि जान्छौँ। ब्यालेन्स बिडी र ब्याङ्क यो बराबर छ काटियो। इन्ट्रान्स फी भनेको हाम्रो भइसक्यो, सब्सक्रिप्सन भइसक्यो। सन्ड्री इन्कम भनेको हाम्रो इन्कममा जान्छ। कति छ भन्दा 30,000 रुपियाँ छ र यसको लागि माथिपट्टि पोइन्टहरू पनि छैन। त्यसपछि आयो हाम्रो यो स्यालेरीको पोइन्ट, यो पनि दुईटा छ। अब हाम्रो स्यालेरी भनेको यहाँनिर जान्छ यो स्यालेरी। अब यहाँ भित्र जाने भनेको यो करेन्ट इयर मिलाउनु पर्यो। हाम्रो 2060 को कति हो भन्दा 30,000 हो स्यालेरी। अनि माथिपट्टि छैन भनेपछि यो स्यालेरी कति आयो 30,000 रुपियाँ आयो। यदि यहाँनिर यसो पनि सिधा भएको भए हामीले जोड्नु पर्थ्यो, छैन। अब त्यसपछि हाम्रो कति आयो भन्दा 2060 पछि 2061 त छैन। कति छ भन्दा 2059 छ। यहाँको 59 लाई एसेट्समा लगेपछि यहाँको 59 लाई कहाँ लिएर आउनुपर्छ भन्दा लायबिलिटिजमा लिएर आउनुपर्छ। लायबिलिटिजमा लिएर आउने र माथिपट्टि यहाँनिर हेर्नु त लायबिलिटिजमै छ भनेपछि यो पनि कति हुन्छ भन्दा नील हुन्छ। ल यो पोइन्ट जस्तै स्यालेरी 59 को स्यालेरी हाम्रो यो 59 को सब्सक्रिप्सन एसेट्समा गयो भनेदेखि हाम्रो 59 को स्यालेरी कहाँ जानु पर्यो लायबिलिटिजमा जानु पर्यो। प्रोसेस त्यही हो। यसको अपोजिट साइडमा भएको बाट घटाइदिने हो। यसको अपोजिट साइडमा भएर घटे जस्तै घटाइदिने हो, त्यति मात्रै फरक हो। इलेक्ट्रिसिटी एन्ड टेलिफोन भनेको यहाँनिर जान्छ टु इलेक्ट्रिसिटी एन्ड टेलिफोन। टु इलेक्ट्रिसिटी एन्ड टेलिफोन 20,000। स्टेशनरी कति छ भन्दा 10,000। त्यसपछि आएर जेनरल एक्सपेन्सेस कति छ भन्दा 15,000। अब सेमिनार एन्ड पार्टी एक्सपेन्सेस 25,000। यो पेमेन्टमा भएको भएर खर्च हो। यदि रिसिभमा भएको भए इन्कम पनि हुन्थ्यो। अब यो ब्यालेन्स सिट हामीले लास्टमा राख्छौँ। त्यसपछि यो पोइन्ट सक्यो। क्यापिटल भयो, लोन भयो, त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी भयो, फिक्स एसेट भयो, सब्सक्रिप्सन ड्यू भयो। अब यो क्याश एट ब्याङ्कको यो एमाउन्ट गएपछि हामीले अब यहाँ लास्ट पोइन्ट भनेको क्याश एट ब्याङ्क भनेर राख्छौँ। क्याश एट ब्याङ्क भनेर नाम सापट्टि ल्याउँ। एमाउन्ट चाहिँ हाम्रो ब्यालेन्स सिडीको कति लियौँ भन्दा 36,000 ल्याउँ। अब यो गरिसकेपछि हाम्रो टोटल लेख्छौँ। टोटल जोड्दाखेरि 1,15,500 रुपियाँ हुन्छ। यहाँनिर इन्कम कम भयो, आम्दानी कम भयो, अर्थात् यतापट्टि थप्नुपर्छ। यतापट्टि थप्दाखेरि हामीले डिफिसिट लेख्छौँ। हामीले यतापट्टि थप्नुपर्छ, यतापट्टि थप्नलाई हामीले डिफिसिट लेख्छौँ। कति थप्नुपर्छ भन्दा डिफिसिट भन्दा 8,000 रुपियाँ थपेपछि कति हुन्छ भन्दा 1,15,500 हुन्छ। अब यो डिफिसिटलाई हामीले यहाँनिर लिएर आउँछौँ, अर्थात् यो घाटा लाग्यो, यो भएपछि हाम्रो घट्यो। ल अब यो गर्दाखेरि कति भयो भन्दा 84,500 यहाँनिर भयो। अब टोटल गरेर कति हुन्छ भन्दा 1,07,000 रुपियाँ आउँछ।
यो च्याप्टर हामीले गर्छौँ। यसमा खास हाम्रो के आउँछ भन्दाखेरि फरक एउटा सब्सक्रिप्सन सिंगल भएको आउँछ, एउटा सब्सक्रिप्सन डबल अथवा 3टा भएको आउँछ। सिंगल मात्रै सब्सक्रिप्सन भयो भने हामीले लायबिलिटिजमा भएकोलाई पनि हेर्छौँ, एसेट्समा भएकोलाई पनि हेर्छौँ, एन्डलेस गर्छौँ। यसरी 2टा अथवा 3टा सब्सक्रिप्सन भयो भने करेन्ट इयरको सब्सक्रिप्सनमा चाहिँ हामीले स्ट्रेट अथवा लायबिलिटिजकोलाई मात्रै कन्सिडर गर्छौँ, एसेट्सकोलाई चाहिँ पुरानो वर्षकोलाई छोडिदिन्छौँ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।